नमस्कार। प्राइम इस्युमा स्वागत छ। म दृष्टिवाणी धिताल। प्राइम इस्युमा आज हामी कुराकानी गर्नेछौँ बजेटमा खारेज भएका केही कार्यालयहरू र त्यो कार्यालयलाई अझै पनि पैसाको खोलो बगाएर विभिन्न तरिकाबाट प्रभावित गर्ने मेसो मिलाइरहेको सन्दर्भको विषयमा। जेठ 15 गते सरकारले बजेट ल्याइसकेपछि बजेट मार्फत खारेज गर्ने भनियो केही कम्पनीहरूलाई, केहीलाई खर्च कम गर्न भन्दै अब लगभग खारेजी गर्ने, पुनः संरचनामा जाने र केहीलाई गाब्ने भनेर सरकारले निर्णय गरेको थियो। तर ती कार्यालय यथास्थितिमा चलिरहेका छन् र केही खारेज हुने सम्भावना घट्दै गएको भन्ने कुराहरू बाहिर आइरहेका छन्। आर्थिक वर्ष 2079-80 को बजेटले मेलम्ची खानेपानी विकास समिति खारेज गरेको थियो। तर पछि नयाँ गठन आदेश ल्याएर यो कार्यालयलाई बिउत्याइएको छ। चालु वर्षमा पनि सरकारले तयारी नगरी खारेजीको घोषणा गरेको र धेरै निकाय यथास्थितिमा चल्न सक्ने स्थिति देखिएको थियो। सरकारले नै लागू गरेको, सरकारले नै तयारी गरेको, सरकारले नै निर्णय गरेको धेरै कुराहरू यस्ता किसिमले प्रभावित हुँदै आइरहेका छन्। यिनै विषयमा आज हामी कुराकानी गर्नेछौँ प्राइम इस्युमा। भूमिगत जलस्रोत विकास समिति बबरमहलमा हाम्रा सहकर्मी सुषमन विश्वकर्मा पुग्नु भएको छ। त्यहाँको पछिल्लो स्थिति के छ, अब त्यतातिर लागौँ। दर्शकबिन नमस्कार। प्राइम इस्युमा स्वागत छ। यति बेला म भूमिगत जलस्रोत विकास समितिमा आएको छु। दर्शकबिन आज म यो कार्यालयमा यस कारण आएको छु कि चालु आर्थिक वर्षको बजेटले यस्ता धेरै सरकारी कार्यालय छन् जसलाई खारेज गरेको छ र केहीलाई अन्य कार्यालयसँग गाब्ने तयारी गरेको थियो र कारण थियो चालु खर्च बढी भएका कारण, राज्यको कोषले ठेक्न नसक्ने अवस्था भएका कारण यस्ता कार्यालयहरूलाई खारेज गर्ने या अन्य कार्यालयसम्म गाब्ने सरकारले तयारी गरेको थियो र सरकारले यही आर्थिक वर्षको बजेट मार्फत यस्ता कार्यालयहरूलाई खारेज गर्न लागिरहेको थियो। र यो भूमिगत जलस्रोत विकास समिति बबरमहलबाट तपाईहरूले प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। यसलाई खारेज गरेर जलस्रोत तथा सिंचाई विभागबाट यसको कामकाजहरू अगाडि बढाउने सरकारको तयारी थियो। तर अहिले पनि यहाँ काम भइरहेको छ। देख्न सक्नुहुन्छ यो कार्यालय परिसर हो भूमिगत जलस्रोत विकास समितिबाट ताजा रूपमा हेरिरहनु भएको छ प्राइम टेलिभिजन एचडी मार्फत यहाँको ताजा दृश्य। भित्र कर्मचारीहरू पनि हुनुहुन्छ, कामहरू भइरहेको छ। यद्यपि सरकारले चालु आर्थिक वर्षको बजेटमा खारेज गरिसकेको छ। यहाँ देख्न सक्नुहुन्छ सरकारले चालु खर्च कम गर्ने भनिरहेको थियो, तर त्यही अनुसार यो कार्यालय खारेज गरेर जलस्रोत तथा सिंचाई विभागमा गाब्ने तयारी भइरहेको थियो। यहाँको कामकाजहरू त्यहाँबाट हुने तयारी थियो। तर अझै पनि यहाँ सरकारी सवारी साधनहरू छन्, सरकारी नम्बर प्लेटका सवारी साधनहरू देख्न सक्नुहुन्छ। र यसरी सरकारले अब चालु खर्च कम गर्नको लागि अब यस्ता कार्यालयहरूलाई खारेज गर्दैछ। प्रत्यक्ष रूपमा यहाँको ताजा दृश्य हेरिरहनु भएको छ। प्राइम टेलिभिजन एचडी मार्फत देखाइरहेका छौँ। र यहाँ प्राविधिक शाखा रहेको छ, प्रशासन शाखा रहेको छ, आर्थिक शाखा रहेको छ र सेवाको प्रकारहरू पनि त्यहाँ देख्न सक्नुहुन्छ नागरिक बडापत्रमा। र यो कार्यालय अब सरकारको तयारी अनुसार अब मङ्सिर पश्चात जलस्रोत तथा सिंचाई विभागबाट चल्दैछ। चालु आर्थिक वर्षको बजेट मार्फत सरकारले यसलाई खारेज गरेर विभागमा गाब्दैछ र समग्रमा यस्ता धेरै कार्यालयहरू छन् जुन अब मङ्सिरको अन्त्यतर्फबाट यो खारेज हुँदैछन्। यहाँको ताजा दृश्य हेर्नु भएको छ। कार्यालय खुल्ला छ, चलिरहेको छ। यद्यपि धेरै मन्त्रालय अन्तर्गतका सरकारी कार्यालयहरू खारेज हुँदैछन्, तर राजनीतिक स्वार्थमा विविध तरिकाले जोडिएका कारण ती सबै कार्यालयका कर्मचारीहरू, कार्यालयका नेतृत्वहरू खारेज नहुनेमा ढुक्क छन् र कार्यालय खारेज नहुने कारण देखाउँदै पुरानै ढङ्गबाट खर्च गरिरहेका छन्। कार्यालयको खर्चहरू गरिरहेको अवस्था देख्न सकिन्छ र प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ यहाँको ताजा दृश्य। र यो भूमिगत जलस्रोत विकास समितिको कार्यालय हो। यहाँको ताजा दृश्य प्रत्यक्ष रूपमा प्राइम टेलिभिजन एचडी मार्फत हेरिरहनु भएको छ।
दर्शकबिन 1 साउनको सचिव स्तरीय बैठकले सामान्य प्रशासन मन्त्रालयले अर्थ मन्त्रालयसँग समन्वय गरी खारेजी गाभ्ने र पुनर्संरचना गर्ने गरी प्रक्रिया अघि बढाउने र अर्थ मन्त्रालयले साउन मसान्तभित्र ठोस खाका प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पेश गर्ने निर्णय गरेको थियो। त्यस्तै 4 भदौमा सचिव स्तरको बैठकले भदौ मसान्तसम्म सम्बन्धित मन्त्रालयहरूले यसबारे निर्णय लिइसक्ने अर्को निर्णय गरेको थियो। तर विभिन्न स्वार्थ समूहको दबाव, सम्बन्धित संस्थान, समिति, बोर्डको व्यवस्थापनमा देखिएको जटिलता र असन्तुष्टिका कारण अझै निर्णय हुन सकेको छैन। सरकारले खारेज गर्ने सूचीमा राखेको नेपाल विश्वविद्यालय तयारी विकास समिति साउन महिनामै नयाँ गठन आदेश जारी गरेर बिउताइएको छ। शिक्षा मन्त्रालयका सूचना अधिकारी शंकर अधिकारीले त्यो जानकारी दिएका छन्। प्रत्यक्ष रूपमा यहाँको ताजा दृश्य हेरिरहनु भएको छ। दर्शक यस्ता धेरै छन्, जस्तो 2000 आर्थिक वर्ष 2079-80 को बजेटले मेलम्ची खानेपानी विकास समिति खारेज गरिएको थियो, तर विभिन्न प्रक्रिया पुर्याएर पुनः गठन गरेर चलाइएको थियो र अहिले यस्ता कार्यालयहरू धेरै छन् जुन सरकारले खारेज गर्ने तयारी गरिरहेको छ। चालु खर्च बढी भयो भनिएको छ र खर्चको हेर्दा पनि स्थिति हेर्दा पनि चालु खर्च बढी भइरहेको अवस्था छ। पुँजीगत खर्च, जसलाई हामी विकास खर्च पनि भन्ने गर्छौं, जसले देशलाई समृद्धितर्फ उन्मुख गराउँछ, त्यो खर्च भने निकै कम छ। दर्शकबिन अहिलेसम्म चालु आर्थिक वर्षको यो चालु महिनासम्म आउँदा पनि पुँजीगत खर्चले उत्कर्ष पाउन सकेको छैन। यो चालु आर्थिक वर्षको मात्रै कुरा होइन, हरेक आर्थिक वर्षमा यो क्रम दोहोरिन्छ। चालु खर्च बढी भएर नेपालमा विकास निर्माणका गतिविधिले तीव्रता लिन सकेको छैन, गति लिन सकेको छैन। यो हामी सबैले धेरै समयदेखि भोग्दै देख्दै आएको कुरा हो र सबैले अब चालु खर्च घटाउनुपर्छ भनेर सुझाव दिँदै आएको र सरकारवाला निकायलाई झकझकाएको, सरकारवाला व्यक्तिलाई झकझकाएको, खबरदारी गरेको, ध्यानाकर्षण गराएको धेरै भइसकेको छ। यद्यपि अहिले सरकारले मन्त्री परिषद बैठकबाटै यस्ता कार्यालयहरूलाई खारेज गर्ने बताएको छ। केहीलाई खारेज गर्ने, केहीलाई गाभ्ने, जस्तो नेपाल टेलिभिजन र रेडियो नेपाललाई गाभेर एउटै नेतृत्वमा चलाउने भन्ने तयारी पनि बुझिएको छ, तर त्यसको अझै पनि पूर्ण रूप आइसकेको छैन। यसमा धेरै हामीले जानकार व्यक्तिहरूसँग पनि सोधेका छौं। विभिन्न दबावमा, प्रभावमा र विभिन्न राजनीतिक शक्तिका आडमा यी सबै कुराहरू रोकिएका छन् भन्ने चर्चा चल्ने गरेको छ। हामी सबै नागरिकहरूले भने यो क्रमलाई रोक्नुपर्छ भन्ने सुझाव दिइरहेका छन्। चालु खर्च घटाउनुपर्छ, अनावश्यक सरकारी खर्च गर्नु हुँदैन, अनावश्यक संरचना राख्नु हुँदैन, अनावश्यक कार्यालयमा अनावश्यक रूपमा कर्मचारी खटाएर अनावश्यक स्रोत, साधन, इन्धनको खर्च गर्नु हुँदैन। यसले सरकार आफैलाई घाटा पुर्याउँछ र विकास निर्माणलाई प्रत्यक्ष प्रभाव पार्छ भनेर नागरिकले भनिरहेका छन्। यो सुझावलाई सरकारले यथाशीघ्र ग्रहण गर्न सकोस् र कुनै पनि दबाव र प्रभावमा नपरिकन खारेज गर्नुपर्ने, खारेज गर्न आवश्यकता भएका अथवा एउटै नेतृत्वबाट, एउटै संरचनाबाट चल्न सक्ने किसिमका कार्यालयहरूलाई, संस्थानहरूलाई गाभेर एउटै नेतृत्वबाट अथवा चाहिँ सम्बन्धित मन्त्रालय तहबाट सञ्चालन गर्न सकोस् र चालु खर्चलाई एकदमै व्यवस्थापन गर्न सकोस् र पुँजीगत खर्चमा वृद्धि गर्न सकोस् भनेर धेरैले सुझाव दिएका छन्। अब यी कार्यालयहरू कसरी चल्छन्, यिनीहरूको अवस्था के छ, यो पनि तपाईहरुलाई देखाउनेछौं। अहिलेका लागि भने तपाईहरुको ध्यान हाम्रो केन्द्रीय स्टुडियोतर्फ। अवश्य पनि दर्शकवृन्द, सरकारले 20 वटा कार्यालयलाई खारेजी गर्ने, कसैलाई एकअर्कासँग गाभ्ने, कसैलाई चाहिँ विभिन्न तरिकाबाट त्यसलाई व्यवस्थापन गर्ने भनेर निर्णय गरिसकेपछि बजेट कटौतीका लागि राज्यलाई पर्न गएको भारलाई व्यवस्थापन गर्नका लागि भनेर भनिसकेपछि फेरि पनि ती संस्थाहरू, ती कार्यालयहरू निर्बाध रूपमा चलिरहनुले सरकारले गरेको निर्देशनलाई कार्यालयका कर्मचारीहरूले अथवा कसले किन टेर्दैन भन्ने विषय आजको विषय हाम्रो रहेको छ। कर्मचारी ढुक्क छन्, मजाले आफ्नो काम गरिरहेका छन्। कार्यालय कसरी चलिरहेको छ, किन चलिरहेको छ, सरकारले रोक्ने, गाभ्ने अथवा अहिले यसलाई व्यवस्थापनका लागि केही समय हामी यतातर्फ सोध्छौँ भनेर भनिसकेपछि पनि किन यस्तो भइरहेको छ भन्ने सन्दर्भमा आज हामी प्राइम इस्युमा कुराकानी गरिरहेका छौँ। यति बेला हाम्रा
मेरा सहकर्मी सुषमन विश्वकर्मा भूमिगत जलस्रोत विकास समिति बबरमहलमा छन्। त्यहाँको पछिल्लो स्थिति के छ, कर्मचारीहरू के भन्छन्, त्यहाँ के कारणले गर्दाखेरि चाहिँ अहिले कार्यालयहरू निर्बाध रूपमा सञ्चालन भइरहेको छ र यो केका लागि कसका लागि भन्ने विषयमा आज हामी कुराकानी गरिरहेका छौँ। फेरि पनि हामी भूमिगत जलस्रोत विकास समिति बबरमहलतर्फ यहाँहरूको ध्यान केन्द्रित गर्दछौँ। कर्मचारीहरू छैनन् तर खर्चका शीर्षकहरू पनि देख्न सकिन्छ। यतातर्फ पनि त्यस्तै छ, कर्मचारी छैनन्। सर नमस्कार, हजुर चाहिँ कार्यालय पढौँ कि देखा पढौँ? थोरै कुराकानी गरौँ है। के अरे हामी चाहिँ यो अब यो मङ्सिरमा चाहिँ सरकारले मन्त्री परिषदबाटै केही संस्थानहरूलाई केही समितिहरूलाई चाहिँ खारेज गर्दैछ भन्ने विषयमा रिपोर्टिङ गर्न आएको। तपाईँहरूलाई चाहिँ के छ जानकारी तपाईँको सम्बन्धित मन्त्रालयबाट? हजुर, अब कस्तो छ भने अब निर्णय त भयो होइन, बजेट वक्तव्यले बोलेको कुरा हो होइन। अब हामीलाई कार्तिक मङ्सिर मसानसम्मको चाहिँ हाम्रो त 9वटा शाखाहरू पनि छन् बाहिर होइन, 9वटा शाखा लगाएर यो 10वटा हो। अब अख्तियारी चाहिँ मङ्सिरसम्मको चाहिँ छ हामीसँग होइन। अब मङ्सिरभित्र चाहिँ उसरी बरबजार त अलि अगाडि नै सक्ने भने हो। अब चाहिँ अब लामो समयदेखिका अफिसहरू भयो, अलि बरबजार गर्न टाइम लागेको छ होइन। शाखाहरूको पनि त्यस्तै छ, यहाँको पनि अब चाहिँ प्रक्रियामा छ बरबजारको। अब अरू चाहिँ त्यस्तो चाहिँ अहिले नै फेरि चाहिँ त्यस्तो परिपत्र केही पनि भएको छैन होइन। त्यस्तो तपाईँहरू चाहिँ सिङ्गो टिमलाई नै विभागमा लैजाने हो कि तपाईँहरूलाई अन्यत्र खटाइन्छ? होइन, अब यहाँ कस्तो छ भने यहाँ चाहिँ अब 3 थरी कर्मचारी छन् होइन। एउटा निजामती छन् होइन, जस्तै अब निजामतीहरू चाहिँ हामी काजमाहिरा हो होइन। अर्को चाहिँ समितिको थायी कर्मचारीहरू छन् होइन। अब समिति नै कोल्याप्स भइसकेपछि सेवा सुविधा कसरी दिने भन्ने कुरा होला होइन। र अर्को चाहिँ अब करार कर्मचारीहरू हुन् होइन। करार भनेको स्वीकृत दरबन्दीमा रहेका होइन, त्यसरी करार कन्ट्याक्ट गरेका। त्यसैले अब यो लाने चाहिँ अब बरबजार र हस्तान्तरणको कुरा छ। अब चाहिँ सम्बन्धित ठाउँ तोकेको छ होइन। अब हाम्रो चाहिँ सिँचाइ विभाग र चाहिँ अर्को हाम्रो यो ऊर्जा शक्ति आयोग भन्ने एउटा अफिस छ, उसलाई चाहिँ दिने भनेको छ यहाँको चाहिँ। त्यस्तै अन्य चाहिँ शाखाहरूको पनि त्यस्तै चाहिँ जिल्लातिरकै अब सम्बन्धित अफिसहरू, मिल्दोजुल्दो अफिसहरू प्रदेशको कसै प्रदेशको छ, कुनै सङ्घकै छ क्या हो होइन। त्यसरी चाहिँ हस्तान्तरण बरबजार भइरहेछ। फाइनल समयमा चाहिँ खारेज हुने अथवा चाहिँ गाभिने सूचीमा रहेका संस्थानहरू, समितिहरू, कार्यालयहरूले चाहिँ आफ्नो खर्चलाई चाहिँ साबिकको भन्दा बढाएको भनिएको छ। तपाईँ त लेखाकै हुनुहुँदो रहेछ, यो समिति यो कार्यालयको अवस्था चाहिँ के छ? होइन, त्यस्तो छ, त्यस्तो एनामली छैन होइन। त्यस्तो छैन। अब खारेज हुने अफिस भनेपछि कस्तो प्रश्न भन्नु खोज्नु भएको छ? जस्तो कि यो आर्थिक वर्षको कुरा गर्नुभयो कि अथवा चाहिँ अब यो आर्थिक वर्षमा त सामान्य हाम्रो व्यवस्थापन खर्च मात्रै हो होइन, प्रशासनिक खर्च र सामान्य चाहिँ तलब भत्ता हो, अन्य कुनै कार्यक्रम नै छैन होइन। कुनै नयाँ कार्यक्रम छैन। अब चाहिँ बजेट वक्तव्यले नै बोलिसके हुनाले चाहिँ आएको चाहिँ हामीले एलएमबिएस प्रविष्टि पनि अब त्यो आए पनि त्यो रोक्का सरह नै हो, त्यो कार्यक्रम कुनै पनि कार्यान्वयन भएन होइन। अब यो म्यानेजमेन्ट पिरियडमा सेवा सुविधाका कुराहरू यताउता त्यति मात्रै हो, त्यो कार्यक्रम त्यस्तो छैन। नयाँ कार्यक्रमहरू देखाएर खर्चको स्रोतहरू कार्यक्रम कुनै पनि कार्यान्वयन छैन। अब हाम्रो यो समिति भनेको त अब यो कस्तो भयो भने यहाँ त तपाईँको लामो समयदेखि थायी कर्मचारीहरू पनि भए होइन। अब तिनीहरू चाहिँ अब तिनीहरूको सेवा सुविधा दिनु पर्यो। अब चाहिँ ह्यान्डओभरका कुरा भयो, टाइम लाग्ने भयो। त्यसैले अब 4-5 महिना चाहिँ थपेर चाहिँ त्यो अवधि चाहिँ त्यसरी चाहिँ एक्सटेन्ड गरेर चाहिँ अब अख्तियारी चाहिँ त्यो अनुसार अब चाहिँ बिचमा अब साउनमै चाहिँ कहाँ राख्ने के राख्ने भन्ने कुरा अन्तिम निर्णय नभए हुनाले त्यो गरे हो, सायद गरे हुन सक्छ। त्यसपछि चाहिँ थप परिवर्तन केही पनि अब अहिले चाहिँ त्यस्तो केही पनि छैन। अब बरबजार सकाउने भन्ने त छ, अब त्यही सकाउनु पर्ला होइन, सकाउनु नै पर्ला जस्तो लाग्छ। अब त्यस्तो चाहिँ आएको छैन के गर्ने भनेर चाहिँ। यहाँको समयको लागि धन्यवाद सर। धन्यवाद, थ्याङ्क्स। त्यसपछि ताजा दृश्य हेरिरहनु भएको छ भूमिगत जलस्रोत विकास समितिबाट। यसरी धेरै संस्थानहरू, विकास समितिहरू छन् जो चाहिँ अब खारेज हुँदैछन् अथवा चाहिँ अन्य कार्यालयसँग, अन्य विभागसँग गाभिँदैछन्। सरकारले बजेट वक्तव्यमै त्यो कुरा बताएको थियो। यहाँको ताजा दृश्य देखाइरहेका छौँ बबरमहलबाट। त्यसैले हामी यति बेला भूमिगत जलस्रोत विकास समितिबाट जोडिएका थियौँ। आज हामी प्राइम इस्युमा अन्य केही यस्ता
खारेज अथवा गाभिने सूचीमा रहेका कार्यालयहरूबाट पनि तपाईँहरूलाई जानकारी गराउनेछौँ। अहिलेको लागि भने तपाईँहरूको ध्यान पुनः केन्द्रीय स्टुडियोतर्फ। दर्शकवृन्द, प्राइम इस्युमा आज हामी कुराकानी गरिरहेका छौँ। सरकारले बजेट ल्याएसँगै विभिन्न किसिमले व्यवस्थापन गर्न अप्ठ्यारो हुने भनेर केही संस्थानहरूलाई, केही कार्यालयहरूलाई गाब्ने, केहीलाई चाहिँ खारेजी गर्ने भन्ने एउटा तयारी गरेको थियो, निर्णय गरेको थियो। त्यो निर्णय लागू भइरहेको छैन र भूमिगत जल स्रोत विकास समिति बबरमहलमा पुगेका हाम्रा सहकर्मी सुषमन विश्वकर्माले त्यहाँ भएको पछिल्लो स्थिति के छ, कर्मचारीहरू के भन्छन् र उनीहरू के गरेर चाहिँ त्यहाँ काम गरिरहेका छन्, कार्यालय कसरी सञ्चालनमा रहिरहेको छ भन्ने सन्दर्भमा केन्द्रित रहेर यहाँहरूलाई भर्खरै मात्र केही जानकारी गराउनु भएको थियो। कर्मचारी ढुक्क देखिन्छन्, उनीहरू आफ्नो कार्यालय आउने जाने काम गर्ने, अझ भन्नुपर्दाखेरि सरकारले दिएको सेवा प्राप्त गर्ने स्थितिमा रहिरहेको देख्न सकिन्छ। राज्यको करोडौँ रुपैयाँ चाहिँ यसमा खर्च भइरहेको छ र बालुवामा पानी खनाएको जस्तो भइसकेको छ। यसलाई खारेज गर्ने, नियमन गर्ने, व्यवस्थापन गर्ने भनेर भनिसकेपछि यसलाई किन निर्बाध रूपमा अगाडि बढाउन सकिएको छैन, कार्यान्वयन गर्न किन सकिएको छैन, कसले रोक्यो, किन रोक्यो र यसको पछाडि कसको स्वार्थ रहेको छ भन्ने विषयमा आज हामी कुराकानी गरिरहेका छौँ। खारेज गरिने 20वटा कार्यालयहरूमा चाहिँ कपास विकास समितिलाई खारेज गरिने भनिएको थियो। त्यसै गरी राष्ट्रिय दुग्ध विकास बोर्डलाई खारेज गरी सम्बन्धित मन्त्रालयबाट यस सम्बन्धी कार्यहरू सम्पादन गराइने, यसरी व्यवस्थापन गर्ने भनेर भनिएको थियो। फिलाटेलिक तथा टिकट व्यवस्थापन कार्यालयलाई खारेज गरी हुलाक सेवा विभागबाट कार्य सम्पादन हुने गराउने भन्ने लगायतका निर्णयहरू सरकारबाट भएको थियो। बजेट व्यवस्थापन र सरकारले खर्च नियन्त्रणका विषयमा सम्बन्धित रहेर यस्ता किसिमको निर्णय गर्दै गर्दाखेरि तर पनि त्यो निर्णय अहिले कार्यान्वयनमा आएको छैन र खारेज हुनुपर्ने कार्यालयहरू खारेज हुन सकेका छैनन्। हामी यिनै विषयमा आज कुराकानी गर्दै गर्नेछौँ र फेरि कार्यक्रमभित्र विभिन्न विषयहरूले प्राथमिकता पनि पाउनेछन्। कर्मचारी सधैँ ढुक्क हुने, कर्मचारीलाई ढुक्क हुने स्थिति छ कि छैन भन्ने विषयमा पनि एकतर्फ राज्यले सोचिरहेको होला, अर्कोतर्फ अब विभिन्न सङ्घ संस्थानहरूलाई खारेज गर्दै गर्दाखेरि उनीहरूको माग, उनीहरूका व्यवस्थापनका विषयहरू पनि प्रश्न बनेर उठ्लान्। ती विषय अर्का मुद्दा हुन्, हामी त्यसतर्फ पनि केन्द्रित भएर छलफल र कुराकानी गर्ने नै छौँ। यति बेला प्राइम इस्युमा पालो भएको छ विश्रामको। विश्रामपछि प्राइम इस्युमा पुनः स्वागत छ। हामी आज कुराकानी गर्दैछौँ बजेट मार्फत खारेज भएका कार्यालय अझै पनि चलिरहेको छ र यी कार्यालय सञ्चालनका लागि भनेर करोडौँ बराबरको खर्च चाहिँ त्यहाँ भइरहेको स्थिति देख्न सकिन्छ। सरकारले चालु खर्च कम गर्नका लागि भनेर, अझ व्यवस्थापन गर्नका लागि भनेर बजेट मार्फत करिब 20वटा निकायलाई खारेजी गर्ने, केहीलाई गाब्ने लगायतका घोषणा गरेको थियो। तर ती कार्यालयहरू यथास्थितिमा सञ्चालन भइरहेका छन्। आर्थिक वर्ष 2079-80 को बजेटले मेलम्ची खानेपानी विकास समिति खारेज गरेको थियो। त्यसै गरी पछि नयाँ गठन आदेश ल्याएर चाहिँ यसलाई बिउत्याइएको अवस्था छ। चालु वर्षमा सरकारले तयारी नगरी खारेजीको घोषणा गरेकाले केही निकायहरूलाई यथास्थितिमा चल्न सक्ने र चलाइने भन्ने खालका चाहिँ स्थिति अहिले सृजना भएको देख्न सकिन्छ। खारेजीको घोषणा गर्नु अगाडि चाहिँ ती कार्यालयको कार्य हस्तान्तरण, त्यसै गरी जनशक्ति व्यवस्थापन लगायतका अवकाश सुविधा लगायतका धेरै कुराहरूमा चाहिँ व्यवस्थापन गर्नुपर्ने थियो। कुनै छलफल र तयारी नगरिएको भन्ने कुराहरू पनि सँगसँगै आएका छन्। बजेटमा खारेज गर्ने भनी उल्लेख गरिएका संस्थान, समिति, बोर्ड र ती लगायतका निकायको सम्पत्ति तथा दायित्व हस्तान्तरण र फरक पार्ने विषयमा सम्बन्धित मन्त्रालयमा अहिलेसम्म कुनै पनि कुरा निर्क्योलमा पुग्न सकेको छैन। मन्त्रालयहरू अनिर्णित भइरहेका छन्। साउनमा बैठक बस्यो, भदौमा बैठक बस्यो र त्यो बैठकले के निर्णय गर्यो लगायतका विषयमा हामी कुराकानी यहाँहरूमा चाहिँ गरिरहेका छौँ। फेरि पनि हाम्रा सहकर्मी यति बेला भूमिगत जलस्रोत विकास समिति बबरमहलमा रहेका छन्। त्यहाँको पछिल्लो स्थिति के छ, हामी उतैबाट बाँकी कुरा बुझ्नेछौँ। दर्शकबिन पुनः स्वागत छ प्राइम इस्युमा। हामी यति बेला बिजुली बजारबाट जोडिएका छौँ। जिल्ला निर्वाचन कार्यालय काठमाडौँबाट हामी जोडिएका छौँ। दर्शकबिन, सरकारले चालु आर्थिक वर्षको बजेट वक्तव्यबाट नै अनावश्यक रहेका र चालु खर्चलाई वृद्धि गरिरहेका सरकारी कार्यहरूलाई खारेज गर्ने अथवा अन्य निकाय, अन्य सरकारी कार्यालय, अन्य विभाग, अन्य सरकारवाला निकायसँग तयारी गरेको छ, वक्तव्यमा यो बताएको छ।
र त्यो अनुसार गत यही साउनमा चाहिँ अन्तिम समय दिएको थियो, तर अहिले पुनः त्यसलाई थोरै लम्ब्याएर मङ्सिरसम्म कामकाजको लागि अख्तियारी दिएको छ। अब आज मङ्सिर 10 गते, अब यो महिनासम्ममा मात्रै यी सरकारी कार्यालयहरूले काम गर्न पाउनेछन्। र जिल्ला निर्वाचन कार्यालयको कुरा गर्दाखेरि अब देशभरका 77वटै जिल्लाका निर्वाचन कार्यालयहरू अब खारेज हुँदैछन् र यो निर्वाचन कार्यालयहरू खारेज भएर जिल्ला प्रशासन कार्यालय अन्तर्गत आउँदैछ र यो निर्वाचन कार्यालयलाई खारेज गरेर जिल्ला प्रशासन कार्यालयभित्र ल्याएर जिल्ला प्रशासन कार्यालयभित्र एउटा निर्वाचन इकाइ सञ्चालन गर्ने सरकारको तयारी छ। दर्शकबिन, यहाँको ताजा दृश्य हेरिरहनु भएको छ। जिल्ला निर्वाचन कार्यालय काठमाडौँ अगाडिबाट देखाइरहेको छु। अब म निर्वाचन कार्यालय काठमाडौँ भित्रको दृश्य देखाउन गइरहेको छु। देख्न सक्नुहुन्छ यहाँ पनि कर्मचारीहरू छन्, कामहरू भइरहेको अवस्था ताजा रूपमा देख्न सकिन्छ। अब सरकारले बजेट चालु आर्थिक वर्षको बजेटमै बताएको थियो कि अब यो मङ्सिर महिनापछि काम जिल्ला प्रशासन कार्यालय अन्तर्गत रहेर गर्ने र यस्ता निर्वाचन कार्यालयहरूलाई खाली गर्ने तयारी गरेको थियो। ताजा दृश्य देखिरहनु भएको छ। प्राइम टेलिभिजन एचडी मार्फत प्रत्यक्ष रूपमा यहाँको ताजा दृश्य देखाइरहेको छु र देख्न सक्नुहुन्छ जिल्ला निर्वाचन कार्यालय काठमाडौँको दृश्य हो यो। यहाँको ताजा दृश्य हेरिरहनु भएको छ। जुन चालु आर्थिक वर्षको बजेट वक्तव्यले जिल्ला निर्वाचन कार्यालय सहितका हजुर नमस्कार सर, यहाँको परिचय पनि चिया भन्दा नि हामी प्रत्यक्ष हजुर प्रत्यक्षमै हो। हजुर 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 एकैछिन रोक्न मिल्दैन, रोक्न भन्दा पनि जे सरकारकै वक्तव्य बजेट वक्तव्यसँग सम्बन्धित छ। अब तपाईँ यो जिल्ला निर्वाचन कार्यालयहरूलाई चाहिँ खारेज गरेर जिल्ला प्रशासन कार्यालय अन्तर्गत लैजाने भनेर चाहिँ सरकारले बजेट वक्तव्यमै इन्डिकेट गरेको अवस्था छ। तपाईँहरूलाई थप केही परिपत्र केही भएको छ कि नै, यही विषयमा जानकारी लिन आएको? म ठाकुरबाट निर्वाचन अधिकारी काठमाडौँ। त्यो कुरो हामीले पनि सुनेका हौँ होइन, तर हामीले जानकारी पाएको के हो भने बजेट मार्फत नै निर्वाचन खारेज हुने भनेको होइन। बजेटमा आएको थियो, अब त्यसलाई पछि बजेट संशोधन भयो र निर्वाचन कार्यालय चाहिँ खारेज नहुने भन्ने नै हो। हजुरले अहिले समाचारहरू उठाइरहनु भएको छ नि, यसो मैले पनि अनलाइनहरूमा हेर्छु, खारेज भएको कार्यालय यथावत रहिरहेछन्, हटेनन्, खारेज भएनन् भनेर जुन उठाइरहनु भएको छ नि, त्यसलाई अलिकति मिलाएर बुझिदिनु पर्ने भयो होइन। कतिपय कार्यालयहरूको कुरो के हो हामीलाई थाहा भएन। निर्वाचन कार्यालयहरू खारेज हुने होइन, बजेट मार्फत नै संशोधन गरिएको हो। यो कार्यालय खारेज हुनेमा कसरी पर्यो, यो खारेज नहुने खालको कार्यालय रहेछ, हामी संशोधन गर्छौँ भनेर बजेटमै संशोधन भएर बजेटमा लामो छलफल भएको थियो। हजुरले सुन्नुभयो होला, निर्वाचन कार्यालय खारेज हुन्न भनेर बजेट पास हुने भन्दा अगाडि नै धेरै अप्ठ्यारो छलफल भएर संसदै अवरुद्ध भएर होइन, त्यसपछि बजेट मार्फत नै निर्वाचन कार्यालय रहन्छन् भन्ने कुरो भएको हो नि त। त्यही भएर यसलाई चाहिँ सबैसँग जोडेर एउटै डालोमा नहालिदिनु होला। निर्वाचन कार्यालय खारेज हुने कार्यालय होइन। अब सरकारले चाहेको त हुने हो, संसदले चाहेको हुने हो। भोलिका दिनमा को कार्यालय खारेज हुने, को कार्यालय नरहने, को कर्मचारी कहाँ रहने, को कर्मचारी नरहने भन्ने अवस्थामा त हामी जहाँ खटा हुँ जाने हो। त्यो इस्यु त हाम्रो इस्यु भएन। तर अब सरकारलाई संसदलाई यो कार्यालय राख्न उचित लाग्छ भने राख्ने भयो, उचित लागेन भने नराख्ने भयो। अहिले चाहिँ आएको विषय के हो भने संसदले बजेट मार्फत नै निर्वाचन कार्यालय रहन्छ भनेको हो। त्यस कारणले यो खारेज हुने कार्यालय खारेज भएनन्, सरेको छैनन्, खारेज भएका छन् भन्ने विषय निर्वाचनमा जोडिदिनु होला। फेरि यसमा फेरि चर्चा चाहिँ के हुन्छ भन्दाखेरि यसले चाहिँ निर्वाचन कार्यालयहरूले चाहिँ चालु खर्चलाई अत्याधिक बढाउँछन्। अब निर्वाचनको समय मात्रै काम हुने, त्यसबाहेक अन्य समयमा काम नहुने भनेर चर्चा हुने गर्छ। यसको वास्तविकता चाहिँ के हो त्यो चाहिँ बताइदिनुहोस्। वास्तविकता के हो भने एउटा त हाम्रो टोटल 75 जिल्ला निर्वाचन कार्यालयहरूमा कति खर्च हुन्छ त्यो तपाईँहरूले बुझ्नु पर्यो होइन। हाम्रो अत्याधिक खर्च भनेको त्यो वर्षको 20-25 करोड 30 करोड हो बढीमा होइन। त्यो खर्च कति हो राज्यको लागि र यो कार्यालयको महत्त्व कति हो भन्ने कुरा तपाईँहरूले त्यहाँ बुझ्नु पर्यो होइन। अब हामी त कर्मचारी मान्छे हो, जागिरमा आज यहाँ रहन्छौँ, भोलि अर्को जिम्मेवारीमा रहन्छौँ। तर जबसम्म यहाँ रहन्छौँ त्यहाँसम्म यो कार्यालयको भूमिका जिम्मेवारी हाम्रो बताउने हाम्रो कर्तव्य हो होइन। र हाम्रो कर्तव्य पालन पनि हामीले गर्नुपर्ने हुन्छ। यो हामीले 12 महिना काम गरिरहेका हुन्छौँ, बाहिर नदेख मात्र। जसरी एउटा बच्चाले पढिरहेको हुन्छ
हुन्छ। 10 वर्ष या 12 वर्ष पढेर मात्रै प्लस 2 को जाँच दिन्छ नि त, 10 वर्षमा एसई दिन्छ। त्यस्तै हाम्रो पनि चुनावको बेलामा चाहिँ तपाईँहरूले थाहा पाउनुहुन्छ, हाम्रो डे टु डे काम यहाँ भइरहेको हुन्छ। हामीले मतदानावली सङ्कलन गरिरहेको हुन्छौँ 12 महिना होइन। त्यसपछि मतदानावली सङ्कलनमा 12 महिना काम भइरहेको हुन्छ। ठ्याक्क निर्वाचनमा तपाईँहरूले त्यसको परिणाम देख्नुहुन्छ। सार्ने सच्याउने कामहरू भइरहेको हुन्छ। हामी मतदानावली कोही लिन आउनु भने हामी प्रमाणित गरेर दिने काम गरिरहेको हुन्छौँ। हामी मतदाता शिक्षाको काम गरिरहेको हुन्छौँ। मतदान केन्द्रहरूको अवलोकनहरू गरिरहेको हुन्छौँ। हामी मतदान केन्द्रको अध्ययन गरिरहेको हुन्छौँ, अवलोकन गरिरहेको हुन्छौँ र समय समयमा मिटिङ बसेर त्यसलाई रिभिजन गर्ने कामहरू नि आफ्नो प्रक्रियाले भइरहेको हुन्छ। त्यही भएर हाम्रो चाहिँ तपाईँहरूले देख्ने बेला मात्रै निर्वाचनको बेला देखिएको, तर निर्वाचनको तयारी जुन आउँछ समय समयमा जुन आवधिक आउँछ या बीचमा आउँछ, त्यो आउने बेला चाहिँ हामी जहिले पनि तयारी अवस्थामा रहेको हुनाले मात्रै तपाईँहरूले त्यो परिणाम देख्नुभएको र निर्वाचन कार्यालयको काम दैनिक भइरहेको हुन्छ। यो कार्यालय दैनिक आवश्यक पर्ने कार्यालय हो। अब अहिलेको अवस्थामा चाहिँ सूचीमा त तपाईँहरूको कार्यालय पनि छ, जिल्ला निर्वाचन कार्यालयहरू पनि अब खारेज हुने यद्यपि सरले एउटा प्रश्न त पारिसक्नु भएको छ, त्यो एउटा सूचीमा चाहिँ छ बजेट वक्तव्यको। अब जे होस् तपाईँहरूलाई त्यो थप परिवर्तन नआइसकेको, अब जो मङ्सिर महिनासम्म मात्रै काम गर्ने अख्तियारी भएको मात्रै भन्ने पनि चर्चा चलिरहेछ। यो समयमा चाहिँ अत्याधिक खर्च गरिएको छ, साबिकका महिनाहरू, साबिकका चालु वर्षहरू भन्दा भन्ने कुराहरू छ। यदि व्यवस्थापकीय र प्रशासनिक खर्च बाहेक त अन्य होइन, अत्याधिक खर्च पनि केही भएको पनि छैन। हामी विकासे कार्यालय पनि परेनौँ होइन। अत्यन्त सानो युनिटले काम गरिरहेको छ। 17 जिल्लामा एकदम थोरै कर्मचारी सङ्ख्यामा छन्। न्यूनतम खर्च कार्यालयको आफ्नै भवन भएको ठाउँमा भाडा पनि खर्च हुँदैन। कतिपय जिल्लामा भाडा खर्च भएको होला। एकदमै न्यूनतम खर्च कार्यालय सञ्चालनको लागि, तलब बाहेक अरू केही सुविधा पनि कर्मचारीले लिएका छैनन् होइन। अत्यन्त न्यूनतम खर्चमा काम भइरहेको छ। केही पनि अत्याधिक खर्च भएको साँचो होइन। यो प्रश्न सोध्न कतिको सहज या असहज अथवा कतिको जायज नाजायज, राजधानीको निर्वाचन कार्यालयको मासिक खर्च कति छ भनेर जनताले जान्न चाह्यो भने म लेखालाई अहिले बोलाउँला एकछिन, केही छैन अहिले तपाईँलाई जानकारी दिउँला होइन। अनुमानित बोलाउँछु, नजिकै हुनुहुन्छ, ठिकै छ। हजुरले पहिले तयारी गर्नुभएको, म ठ्याक्कै सोधेर भन्थेँ होइन। जम्मा प्रत्येक जिल्लामा हाम्रो निर्वाचन कार्यालयमा जम्मा 7 जना कर्मचारीको दरबन्दी छ होइन। त्यसमा 1 जना जिल्ला निर्वाचन अधिकारी, 1 जना कम्प्युटर हेर्ने आइटीको साथी हुनुहुन्छ, 1 जना लेखाको, 1 जना प्रशासनको र 2 जना कार्यालय सहयोगी, 1 जना चालक। यति मात्रै खर्च हो। अत्यन्त सानो हो। हामी त एउटा सानो पालिकाको सानो वडा कार्यालय भन्दा पनि सानो युनिटमा काम गरिरहेछौँ। यद्यपि निर्वाचनको समयमा अथवा त्योभन्दा अगाडि काम हुँदाखेरि हामीले कर्मचारीहरू काजमा लिएर हामी काम गर्छौँ। ठुलो सङ्ख्यामा हामी कर्मचारीको सहयोग लिएर हामी काम गर्छौँ। तर अरू बेला नियमित हाम्रो जुन खर्च छ नि अत्यन्त न्यून छ। 70 जिल्लाकै खर्च जोड्दाखेरि पनि त्यो खर्च केही पनि खर्च छैन। तर सामान्य त्यो मतदाता नावली सङ्कलन अनि प्रमाणीकरण गरेर वितरण बाहेक अन्य केही पनि कामै हुँदैन भन्ने चाहिँ हरेक नागरिक बोल्छ। यो चाहिँ खारेज हुनुपर्छ, खारेज हुन्छ भनेर चर्चा चलेको तपाईँ आफैले धेरै समाचारमा धेरै मान्छेका साधारणभन्दा साधारण मान्छेले अभिव्यक्ति दिइरहेको देख्नुहुन्छ होला। देख्दाखेरि बाहिर देख्दा त्यस्तो देखिएको होइन। जो आएर आफ्नो सेवा लिन आउनुहुन्छ, जसले काम बुझ्नुहुन्छ होइन, त्यो उहाँहरूले भन्न सक्नुहुन्छ यहाँ कार्यालय आवश्यक छ भनेर होइन। अब हामी त संसदले सरकारले चाहेको ठाउँमा रहने हो होइन, तोकेको काम गर्ने हो होइन। अब संसदले नै कुनै कार्यालय राख्न चाहेन, बजेट मार्फत हटाउन चाह्यो भने त हामी जहाँ हटाउँ जाने हो, त्यो ठुलो कुरो भएन। त्योभन्दा माथि नियम कानुनभन्दा त हामी माथि छैनौँ। तर अहिले चाहिँ संसदले निर्वाचन कार्यालय राख्न आवश्यक देख्यो। बजेटमा धेरै लामो छलफल भएको हजुरले सुन्नुभयो होइन, धेरै बहस भयो, संसद अवरुद्ध हुने अवस्थासम्म पुग्यो र सबैले सर्वसम्मतिले स्वीकार गरेर कि निर्वाचन कार्यालय चाहिन्छ है, यो लिस्टमा परे पनि यो कार्यालय राख्ने कार्यालय हो भनेर छलफल भएको त हजुरले सुन्नुभएको। र बजेट अगाडि ठ्याक्कै संसदमा व्यापकै छलफल भएर संसद अवरुद्ध हुने स्थितिसम्म आएर सबै दलहरूले सहमति गरेर एक स्वरले निर्वाचन कार्यालय चाहिन्छ भनेर नै रहेको हो नि त, हजुरले देख्नु भएको हो नि त। त्यस कारणले त्यो कुरो त सार्वभौम संसदमा भएको छलफल र कुराहरू त सबै पारदर्शी छन्। सबै मतदाताले, आम जनताले पनि थाहा पाउनु भएको छ। उहाँहरूले आवश्यक देखेर नै राख्नुभएको, अहिलेलाई हट्ने निर्णय भएको होइन। र अख्तियारी पनि असार मसान्तसम्मको लागि आएको हो, अख्तियारी नआएको पनि होइन। र यहाँ फजुल खर्च पनि केही भएको छैन, अत्याधिक खर्च पनि केही पनि छैन। अत्यन्त न्यून खर्चमा चाहिँ हामीले यो कामहरू गरिरहेछौँ। 17 जिल्ला निर्वाचन कार्यालय सञ्चालन भएका छन्। हाम्रो कार्यालय खर्चिलो कार्यालय पनि होइन, बोझिलो कार्यालय पनि होइन र राज्यलाई रेगुलर सेवा प्रवाहमा आवश्यक पर्ने स्वायत्त संवैधानिक निकाय अन्तर्गतका 17 निर्वाचन कार्यालयहरू जो एउटा निर्वाचनको निष्पक्षता स्वायत्तता सम्बन्धी जुन कुराहरू छ त्यसको लागि स्थापना भएका कार्यालय हुन्। यिनीहरूले स्वायत्त तरिकाले आफ्नो काम गरिरहेका छन् र सबैको सहयोग लिएर सबैसँग समन्वय गरेर काम गरिरहेछन्। यिनीहरूको काम दैनिक हुन्छ, 12 महिना हुन्छ। हामी अपडेट भएर बसिरहेका हुन्छौँ, अपडेट गरिराखेका हुन्छौँ र हजुरहरूले देख्ने गरी मात्रै निर्वाचनको बेला हामीलाई देख्नुहुन्छ। अब सर, यहाँसँग कुराकानी गर्ने अवसर जुटिहाल्यो, यो पनि सोधिहालौँ। यद्यपि निर्वाचन कसरी गर्ने, मतदान कसरी गर्ने भनेर त सरकारले नै बजेट अथवा चाहिँ आवश्यक स्रोत साधन उपलब्ध गराउने गर्छ निर्वाचन आयोगलाई
होइन बजेटियल कुराहरू। यद्यपि हाम्रो निर्वाचन प्रणाली चाहिँ पुरानो छ, अझै पनि त्यही डोरी टाङ्ने, अझै पनि त्यही अब एउटा अपाङ्ग मैत्री भनिन्छ, एउटा डोरी तानेको भरमा त्यो अलिकति असहज खालको मतदान देख्न पाइन्छ। हामीले त्यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि आगामी निर्वाचनको लागि तपाईँहरूको निर्वाचन आयोग होइन लगायत आवश्यक निकायहरूसँग सरसल्लाह पनि गर्दै हुनुहुन्छ। खाली समय अलि निर्वाचनको समयमा जति चाहिँ तपाईँहरूलाई बिजी हुन्छ समय त्यति त अहिले छैन। त्यस्तो सल्लाहहरू, त्यस्तो तयारीहरू के छन् नयाँ निर्वाचन प्रणालीलाई अलिक प्रवृत्तियुक्त बनाउनको लागि? त्यो विषय निर्वाचन आयोगमा छलफल भइरहेको हामीले जानकारी पाएका छौँ होइन। समय सापेक्ष एकीकृत कानूनको तर्जुमा गर्ने काम भएको पनि हजुरले समाचार सुन्नुभएको होला। निर्वाचन आयोगबाट भएर एकीकृत कानूनको मस्यौदा चाहिँ संसदमा लग्नको लागि त्यो हाम्रो लाइन मिनिस्ट्री भनेर गृह मन्त्रालय भन्छ, गृह मन्त्रालय मार्फत हाम्रा चाहिँ उहरू जान्छन् होइन। त्यो गृह मन्त्रालयमा पुगेको पनि हजुरले थाहा पाउनु भएको छ होइन। र निर्वाचन आयोगमा हामीले माग्दा समय सापेक्ष सुधार गर्नुपर्ने कुराहरूलाई हामीले आफ्नो ठाउँबाट सुझाव दिने कुरा दिन्छौँ नै। पठाएको निर्देशन परिपत्रको जवाफ दिने काम पनि गर्छौँ, मागेको सुझाव पनि दिन्छौँ। तर नीतिगत कुराहरू निर्वाचन आयोगबाट हुने भएको हुनाले हजुरले निर्वाचन आयोगमा सोध्नुभयो भने यो कुराको बढी उत्तर पाउन सक्नुहुन्छ। हामीले ऐन नियम निर्देशनभित्र रहेर एक हिसाबले लाए अराएको काम भन्नु न, निर्वाचन आयोगबाट लाए अराएको काम गर्ने, ऐन नियम निर्देशनभित्र रहेर काम गर्ने काम डे टु डे गरिरहेका छौँ होइन। र मागिएका बखत सोधनी भएका बखत जवाब दिने या सुझाव दिने काम पनि हामीले गरिरहेछौँ। र निर्वाचन आयोगमा हजुरले पनि सुनिरहनु भएको छ, हामीले पनि सुनिरहेछौँ। समय सापेक्ष कानूनको संशोधन गर्ने, समय सापेक्ष प्रविधि मैत्री हुने कुरामा काम भइरहेको। जस्तो एक उदाहरण दिन चाहन्छु म हजुरलाई। लगभग हामी यो प्रविधि मैत्री भएको विषयमा जाउँ न। निर्वाचन आयोगले भन्दा पहिले गत निर्वाचनहरूमा भोटिङ मेसिन प्रयोग गरेको पनि हजुरले सुन्नुभएको। अब सबै दलहरूले सर्वस्वीकार्य नगर्दाखेरि र मैले सुनेको चाहिँ अलिक खर्चिलो पनि निकै खर्चिलो रहेछ त्यो पनि सबै हुँदाखेरि चाहिँ त्योमा जान सकेन होइन। त्यसपछि जुन मतदाता नामावलीलाई व्यवस्थित गर्ने सवालमा हामी प्रविधिमा जान थालेको लगभग 68-69 सालदेखि नै हामीले मतदाता नामावली चाहिँ डिजिटलतिर जान खोजेको होइन। अहिले हामी रजिस्ट्रेसन पनि अनलाइनबाट गरिरहेछौँ। मतदाता रजिस्ट्रेसन अनलाइनबाट हुन्छ। त्यसपछि सार्ने सच्याउने काम पनि मतदाता यहाँ अफिस आउनु पर्दैन, घरैबाट सार्ने सच्याउने गर्न सक्नुहुन्छ। भनेपछि हामी पूर्ण प्रविधितिर जान एकदमै खोजिरहेछौँ। निर्वाचन आयोग यहाँबाट त अन्य जिल्लाको मतदाता नामावलीको लागि प्रक्रिया गर्न सकिन्छ। नयाँ नामावली सङ्कलन गर्नलाई निर्वाचन आयोगले व्यवस्था गरेको छ। 17 जिल्लाबाट 17 जिल्लाका मतदाताले आफ्नो नामावली सङ्कलन गर्न सक्नुहुन्छ। र सार्ने सच्याउने पनि भइरहेको हुन्छ नि त, बस्तारे भइरहेको हुन्छ, बिबे भइरहेको हुन्छ। त्यो अवस्थामा चाहिँ जहाँ रहनुहुन्छ उहाँले घरैबाट चाहिँ आफ्नो नाम सार्ने सच्याउने गर्न सक्नुहुन्छ। अब अन्त्यमा चाहिँ म यति मात्रै सोधेँ, अब काठमाडौँभित्र रहेका निर्वाचन क्षेत्रहरू, त्यहाँ चाहिँ रहने राजनीतिक दल, यहाँबाट निर्वाचित भएका जनप्रतिनिधिहरूका गतिविधिलाई निहाल्ने होइन निगरानी राख्ने तपाईँहरूको नि थोर बहुत भूमिका रहन्छ। कसरी चाहिँ गरिरहनु भएको छ? निगरानी राख्ने त होइन होइन। उहाँहरूको जुन निर्वाचन सम्बन्धी हाम्रो कानून छ त्यो अनुसार उहाँहरूले गतिविधि गरेको नगरेको सम्पर्क समन्वय सहयोग होइन, सञ्चार होइन। र त्यसपछि पहिले आएको बखत विवरणहरू लिनेको, जस्तो निर्वाचनको खर्चको विवरण लिने कुरा होला, चुनावको बेला आचार संहिताको पालना गराउने कुरा होला, त्यो हेर्ने जिम्मेवारी तोकिएका व्यक्तिले हेर्ने कुराहरू भयो। सम्पर्क समन्वय सहयोगको कुरा यहाँ जिल्ला कार्यालयबाट हुन्छ होइन, जिल्ला निर्वाचन कार्यालयबाट। निगरानी भन्ने भाषा अलि नगरौँ होइन। जे होस् हामी सञ्चार सम्पर्कमै रहन्छौँ उहाँहरूसँग। मागेको विवरण उहाँहरूले दिनुहुन्छ यदि चाहिएको बखत होइन। जिल्ला स्थित राजनीतिक दलको विवरण लिने काम हामी गर्छौँ, केन्द्रले लिने कामहरू हुन्छ होइन। जिल्ला स्तरीय सोधेको यस जिल्ला स्तरीय राजनीतिक दलहरूको अपडेट विवरणहरू लिइराख्ने, उहाँहरूसँग बैठक अन्तर्क्रियाहरू गरिराख्ने र आवश्यक कुराहरू लिने दिने कामहरू भइरहन्छ। यहाँको यो महत्त्वपूर्ण सहयोगले धेरै धन्यवाद। थ्याङ्क यू हजुर। र एउटा कुरा थप्न बाँकी छ मैले, यो कार्यालय काठमाडौँ निर्वाचन कार्यालय, जिल्ला निर्वाचन कार्यालय हो काठमाडौँ। तर अधिकांश धेरै मतदाताहरू यहाँ काठमाडौँमा रहनुहुन्छ नि त होइन। धेरै मान्छेहरू विभिन्न कारणले पेसा व्यवसाय जागिर हरेक कारणले राजधानीमा सँगै राजधानी बस्नुहुन्छ। त्यस कारणले 17 जिल्लाका मतदातालाई लगभग यहाँ भएका मतदातालाई हामी चाहिँ सेवा दिन्छौँ। अहिले प्रविधिमा गएको हुनाले निर्वाचन आयोग 17 जिल्लाका मतदाताले यहाँ नाम सङ्कलन गर्न सक्नुहुन्छ। यो जिल्ला कार्यालय भए पनि हामी 17 जिल्लाकालाई यहाँ रहनुभएका मतदातालाई सेवा दिइरहेछौँ। त्यो मतदाता परिचय पत्र पनि यहीँबाट लिन्छ कि आफ्नो जिल्लामा जान्छ? मतदाता परिचय पत्र चाहिँ आफ्नै जिल्लाबाट पाउनुहुन्छ। तर सङ्कलन गर्न सार्न सच्याउने सुविधा उहाँहरूले यहीँबाट पाउनुहुन्छ। कोही मतदाता कहीँ जानु पर्दैन। 17 जिल्लाका मतदाताले 17 जिल्लामा सेवा लिन सक्नुहुन्छ। तर धेरै जसो मतदाता त काठमाडौँमा रहनुहुन्छ भने उहाँहरूले काठमाडौँ जिल्लाबाटै सेवा लिइरहनु भएको छ। गत विगतको निर्वाचनहरूमा पनि तपाईँहरूले भिड देख्नुभयो होला, हामीले ठुलो सङ्ख्यामा सेवा दिन्थ्यौँ होइन। र अहिले पनि नियमित रूपमा हामीले राम्रै सङ्ख्यामा सेवा दिइरहेको अवस्था छ। यो चाहिँ सकारात्मक अनुरोध गर्न चाहन्छु। र अहिले हामी भूकम्पको कारणले हामी चाहिँ आफ्नो घर छोडेर यहाँ आएर
अस्थायी रूपमा बसेका थियौँ। साँगुरो घरमा रहेर हामीले सीमित साधन स्रोतबाट काम गऱ्यौँ र भूकम्पको बेलादेखि 72 सालदेखि हामी यता सरेको होइन। र निर्वाचन चाहिँ हामीले जिल्ला समन्वय समितिको सहयोगमा उहाँहरूको हल प्रयोग गरेर उहाँहरूको सम्पत्ति प्रयोग गरेर हामीले त्यहाँबाट निर्वाचन गरायौँ होइन। र स्थानीय तहहरूको सहयोगमा स्थानीय तहमै अहिले कार्यालयहरू खुल्छन्। स्थानीय तहको निर्वाचनको सवालमा अहिले यो गत निर्वाचनदेखि संघीय प्रदेशको निर्वाचनमा नि हामीले फिल्डबाटै गरायौँ, त्यही कार्यालय खोलेर गऱ्यौँ। सबै त स्थानीय तहको सहयोगमा यो काम भएको हो। अहिले पनि हामीले अधिकांश सहयोग स्थानीय तहकै सहयोगमा पालिका र वडाको सहयोगमा हामीले काम गरिरहेछौँ। र छिटै हामी भौतिक मन्त्रालय अन्तर्गत हाम्रो सडक बोर्डको जुन अफिस छ, सडक बोर्डको अफिसमा हामी सर्दैछौँ। चाँडै नै अलि राम्रा अलि सुविधा सम्पन्न कोठाहरूमा अलि फराकिलो ठाउँमा र त्यहाँ मतदातालाई पनि अलि फराकिलो हुने गरी पार्किङ सार्किङको पनि समस्या नहुने गरी लाइन व्यवस्थापन गर्न सकिने गरी अलिकति सुविधा भएको ठाउँमा सर्दैछौँ। मतदाताको लागि यो केही सकारात्मक बाटो हो। जिल्ला निर्वाचन कार्यालय काठमाडौँ यो सहयोग चाहिँ भौतिक मन्त्रालय प्लस सडक बोर्डको पनि सहयोग राम्रोसँग पारदर्शी ढङ्गबाट काम गर्न सक्छ। एकदम हामी चाहिँ अत्यन्त मितव्ययी तरिकाले काम गर्ने अड्डा हो। यसलाई खर्चिलो रूपमा नबुझिदिनु होला र यो कार्यालय खारेज हुने होइन, खारेज भएर नि बसेको भन्ने चाहिँ अर्थ नलगाइदिनु होला। धन्यवाद। जुन यहाँको ताजा दृश्य हेर्नु भएको छ जिल्ला निर्वाचन कार्यालय काठमाडौँबाट हामी आज दिनभरि विभिन्न निर्वाचन कार्यालय त्यस्तै केही कार्यालयहरूमा पुगेर तपाईहरूलाई जानकारी गराइरहेका छौँ। केही समय अगाडि हामी भूमिगत जलस्रोत विकास समितिबाट तपाईहरूलाई त्यहाँको स्थितिको बारेमा जानकारी गराएका थियौँ। यसरी सरकारले अब मङ्सिरसम्म केही संस्थानहरू केही विकास समितिहरूलाई कामको अख्तियार दिएको छ। जिल्ला निर्वाचन कार्यालय काठमाडौँका जिल्ला निर्वाचन अधिकारीका अनुसार यो निर्वाचन कार्यालय लगायतका देशभरका 77वटै जिल्लाका निर्वाचन कार्यालयहरू भने खारेजको सूचीमा नरहेको हामीले जानकारी गराउनु भएको छ। यस बाहेक अन्य निर्वाचन कार्यालयहरू पनि छन् जसको कामहरू भइरहेको छ। यद्यपि निर्वाचन कार्यालयहरूले काम नगरेको पनि चर्चा हुने गरेको छ। त्यसबाहेक अब भने चर्चा अब चालु खर्चलाई घटाउनुपर्छ भन्ने अहिलेको एजेन्डा बनेको छ। राजनीतिक दलको सरकारका प्रतिनिधिहरूको लगायत हरेक बौद्धिक वर्गको एउटै एजेन्डा बनेको छ कि चालु खर्च कम गर्नुपर्छ भन्ने सबैको एजेन्डा बनेको छ। यसमा हाम्रो पनि सदैव ध्यानाकर्षण रहनेछ सरकारलाई कि चालु खर्च कम गर्नुपर्छ, अब पुँजीगत खर्च वृद्धि गरेर देशको विकासमा केन्द्रित हुनुपर्छ भन्ने सबैको एजेन्डा छ। यसमा हामी पनि निरन्तर खबरदारी गर्न चाहन्छौँ र ध्यानाकर्षण गराउन चाहन्छौँ। अहिलेका लागि भने तपाईँहरूको ध्यान हाम्रो केन्द्रीय स्टुडियोतर्फ केन्द्रित गर्दछु। दर्शकवृन्द, आज हामीले प्राइम इस्युमा बजेटमा खारेज भएका 20वटा कार्यालयहरू निर्बाध रूपमा सञ्चालन भइरहनुको कारण के रहेछ भन्ने कुरा बुझ्ने कोसिस गरेका थियौँ। जिल्ला निर्वाचन कार्यालय खारेज गरी जिल्ला प्रशासन कार्यालयको निर्वाचन एकाइ रहने गरिकन यसलाई व्यवस्थापन गर्ने, त्यसै गरी भूमिगत जलस्रोत विकास समिति पनि खारेज गरी अनुसन्धान सम्बन्धी कार्य तथा जलशक्ति आयोगबाट र पूर्वाधार सम्बन्धी कार्य जलस्रोत तथा सिँचाइ विभागबाट हुने गरिकन निर्णय भएको थियो। चालु आर्थिक खर्चलाई कम गर्नका लागि र पुँजीगत खर्चलाई व्यवस्थापन गर्न बढाउनका लागि भनेर सरकारले गरेको बजेटिङ सँगसँगैको निर्णय अहिले कार्यालयहरूले मानिरहेका छैनन्। व्यवस्थापन लगायतका विभिन्न कुराहरूमा समस्या भएको भन्दै निर्बाध रूपमा अहिले सञ्चालन भइरहेको अवस्था रहेको छ। रेलवे बोर्ड पनि खारेज हुने कुरा रहेको छ। त्यसै गरी किटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्र पनि खारेज गर्ने र यसलाई चाहिँ स्वास्थ्य सेवा विभागको एपिडेमियोलोजीसँग चाहिँ अन्तर्गत रहेर सञ्चालन गरिने लगायतका कुराहरू भइरहेका छन्। राष्ट्रिय सूचना प्रविधि केन्द्रको पनि खारेज गरी यस सम्बन्धी कार्य सूचना प्रविधि विभागले गर्ने लगायतका 20वटा कार्यालयहरूलाई चाहिँ खारेज गर्ने, कसैलाई गाभ्ने लगायतका विषयमा सरकारले निर्णय गरेको थियो। त्यो निर्णयको विरुद्धमा रहेर राज्यको करोडौं रुपैयाँ बराबरको ढुकुटीलाई चाहिँ यति बेला प्रभावकारी क्षेत्रमा प्रयोग गर्नुको सट्टा फेरि पनि सरकारले नै अब यो हामीलाई आवश्यक छैन भनेको ठाउँमा निर्बाध रूपमा खर्च गरिनुले यसको जवाफदेहिता कसले लिने, कहिले लिने, कसरी लिने भन्नेमाथि प्रश्न उठेको छ र यिनै विषयमा केन्द्रित रहेर हामीले आज कुराकानी गरेका थियौँ। बैठकको बस्छ, बोर्डले निर्णय गर्छ, तथापि त्यो निर्णय कार्यान्वयनको पाटोसम्म पुग्दैन। यसको कारण के रहेछ भन्ने सन्दर्भमा केन्द्रित रहेर विभिन्न ठाउँबाट हाम्रा सहकर्मी सुषमन विश्वकर्माले त्यहाँको पछिल्लो स्थिति र त्यो स्थितिसँग सम्बन्धित रहेर प्रतिक्रिया पनि लिनुभएको थियो। प्राइम इस्युलाई आजको समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।